हेलो हाई नमस्ते एभ्रीबडी म प्रतिमा र आज चाहिँ मसँग छ भिभोको यो नयाँ स्मार्टफोन Vivo V30 Lite जुन चाहिँ 34,000 रुपैयाँमा लन्च भएको छ। यसको 8GB RAM र 256GB स्टोरेज भेरिएन्टको लागि र यो प्राइसमा चाहिँ यसले बेसिकली स्यामसङको Galaxy A15 जुन चाहिँ एकदमै पपुलर छ त्यो फोन र Redmi Note 13 Pro सँग चाहिँ कम्पिट गर्छ। सो लेट्स अनबक्स दिस अनि हेरौँ यो फोनमा के कस्तो फिचर्स आउँछ है त। सो बक्स चाहिँ यही नै हो, इट्स राइट हियर। सधैँ जस्तै हामीले पहिले अनबक्सिङ गरिसक्यौँ, सो यो धोका मात्रै हो तपाईँहरूको लागि, बट नेभर माइन्ड। हामीसँग यहाँ फोन छ। ल फोन यस प्रकार रहेको छ, निकै राम्रो डिजाइनमा पनि आउँछ। यसलाई एकछिन साइडमा राखेँ मैले एन्ड देन हामीसँग बेसिक कुराहरू आउँछ है। यहाँ यो कभर जुन चाहिँ हामीले युज गर्दा गर्दै अलिक पहिलो पहिलो भइसक्यो, अनि त्यसपछि पेपर वर्क छ, अनि सिम इजेक्टर टुल छ, यस्तो हार्ट सेपमा आउँदो रहेछ, वाउ। अनि त्यसपछि चाहिँ हामीसँग यो चार्जर छ, यो चाहिँ 80 वाटको चार्जर हो र यो प्राइस रेन्जमा सबैभन्दा बढी क्यापेसिटी भएको फास्ट चार्जिङ क्यापेसिटी भएको चार्जर पनि यही नै हो। एन्ड फाइनली हामीसँग छ यो USB टाइप A to टाइप C केबल। अनबक्सिङको लागि चाहिँ यति नै हो, लेट्स क्लियर दिस। ओके, सो अब फोनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्पेक्स हेर्दाखेरि चाहिँ डिसेन्ट नै छ यो फोन। यहाँ चाहिँ तपाईँले 120 हर्ट्ज रिफ्रेश रेट पाउनुहुन्छ, AMOLED स्क्रिन पाउनुहुन्छ, डिजाइन पनि निकै राम्रो चिटिक्क परेको छ, अनि त्यसको साथसाथै तपाईँले 80 वाटको चार्जर पाउनुहुन्छ र मोस्ट इम्पोर्टेन्टली यो प्राइसमा 256GB स्टोरेज पनि पाउनुहुन्छ, विच इज डिसेन्ट फर द प्राइस। एनिवे डिजाइनको कुरा गर्नु पर्दा हुन त मैले दुईचोटि भनिसकेँ, यो फोनको डिजाइन चाहिँ निकै राम्रो छ र मलाई सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ यो ग्लसी फ्रेम्स हो है, कस्तो चिटिक्क राम्रो परेको छ, बक्सी डिजाइन छ, मोडर्न फन फ्याक्टर छ, सो मलाई चाहिँ एकदमै मन परेको छ। अब यो ब्याक ग्लास चाहिँ होइन, प्लास्टिक हो, बट दिस फोन इज भेरी वेल मेड क्या। त्यस्तो केही क्रिक्स बेन्ड्सहरू हुन्छ नि, त्यो बिल्ड क्वालिटीमा इस्युजहरू चाहिँ मलाई अहिलेसम्म केही पनि लागेन। र अर्को राम्रो कुरा चाहिँ यहाँ तपाईँले यो बेजल्सहरू देख्न सक्नुहुन्छ नि, इट्स भेरी मिनिमल के। सो कन्टेन्टहरू भ्यू गर्दाखेरि चाहिँ यहाँ तपाईँले राम्रो एक्सपिरियन्स पाउन सक्नुहुन्छ, त्यस्तो केही डिस्ट्र्याक्सन छैन। अनि यो सानो चिटिक्क परेको पन्च होल अल्सो लुक्स भेरी गुड। हुन त अब भिभोको फोन भन्ने बित्तिकै त्यस्तो डिजाइनमा कहिले कम्प्लेन चाहिँ मैले गर्न परेको छैन र यहाँ पनि त्यस्तै नै छ। र एउटा एडिसनल कुरा चाहिँ तपाईँले यहाँ IP54 रेटिङ पनि पाउनुहुन्छ, विच इज गुड यो प्राइस रेन्जको लागि। ओके, सो अब डिजाइन पछि लेट्स टक अबाउट द डिस्प्ले। र यहाँ चाहिँ तपाईँले राम्रो 6.67 इन्चेसको AMOLED डिस्प्ले पाउनुहुन्छ। यो चाहिँ स्यामसङको E4 AMOLED प्यानल हो, सो यसको क्वालिटी चाहिँ निकै राम्रो छ, ब्ल्याक लेभल्स पनि राम्रो छ, कन्ट्रास्ट पनि राम्रो छ, र ओभरअल त्यो विभिडनेस हुन्छ नि डिस्प्लेको, द्याट इज भेरी गुड। सो आइ एम भेरी ह्याप्पी। र यहाँ मिनिमल बेजल्स भएर त्यो कन्टेन्ट हेर्दाखेरि चाहिँ मजा नै आउँछ। प्लस यहाँ चाहिँ अब 120 हर्ट्ज रिफ्रेश रेट पनि छ र यु क्यान सी मजाले नै सुई नै चल्छ र मजाले स्विच पनि हुन्छ कि बिट्विन डिफ्रेन्ट रिफ्रेश रेट। सो आई एम ह्याप्पी अबाउट द्याट। त्यो बाहेक यहाँ चाहिँ तपाईँले 2000 निट्सको पिक ब्राइटनेस पनि पाउनुहुन्छ। सो आउटडोरमा पनि तपाईँले यो फोन चलाउनुहुन्छ भने चाहिँ त्यस्तो भिजिबिलिटी रिलेटेड खासै केही इस्युज चाहिँ हुँदैन। ओभरअल भन्नुपर्दा इट्स अ गुड डिस्प्ले, सो कम्प्लेन गर्नुपर्ने ठाउँ चाहिँ छैन। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अझै एक्सपेन्सिभ पर्ने Vivo V30 मा चाहिँ सिङ्गल स्पिकर सेटअप आउँछ, तर खै किन हो भिभोले चाहिँ यहाँ स्टेरियो स्पिकर नै दिएको छ होइन। कम्प्लेन चाहिँ गरेको होइन, तर इट्स काइन्ड अफ स्ट्रेन्ज। तर यो स्पिकरको आउटपुट कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई एउटा सानो डेमो दिन्छु है त यहाँ। ओके, सो 80 to 90% भोल्युममा और एटलिस्ट 90% अराउन्डमा सुन्दाखेरि चाहिँ आउटपुट राम्रो नै छ, तर अलिकति अझै 100 अथवा यहाँ चाहिँ 300%सम्म पुर्याउन मिल्छ कि। त्यहाँसम्म पुर्याउँदाखेरि चाहिँ अलिकति डिस्टोर्सन हुँदो रहेछ, अदरवाइज गुड इनफ फर द प्राइस लाग्यो मलाई चाहिँ। स्पिकर्स त भइहाल्यो, यो फोनको ह्याप्टिक्स पनि यो प्राइसको लागि चाहिँ डिसेन्ट नै लाग्यो मलाई। त्यस्तो बजी छैन, एकदमै अब फ्ल्यागसिप फोन जस्तो दामी पनि छैन, तर त्यो कम्प्लेन गर्नुपर्ने टाइपको पनि मलाई लागेन। अनि अब पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति स्याड न्युज छ, स्पेसली अब तपाईँ पर्फर्मेन्स सेन्ट्रिक युजर हुनुहुन्छ भने, किनभने यो फोनमा चाहिँ तपाईँले स्न्यापड्रागन 685 भन्ने चिपसेट पाउनुहुन्छ, जुन चाहिँ गेमर्सहरूको लागि होइन। तपाईँले पब्जीहरू जस्तो गेम खेल्नुहुन्छ भने पनि तपाईँले चाहिँ 30 FPS सम्म डिसेन्ट गेम प्ले मात्र पाउनुहुन्छ, नथिङ मोर। गेन्सिन इम्प्याक्ट त अब त्यस्तो राम्रोसँग चल्छ भनेर हामीले एक्सपेक्ट गर्न मिल्दैन। यो चाहिँ पावर एफिसियन्ट चिपसेट चाहिँ हो, 6nm प्रोसेस नोडमा बनेको चिपसेट हो, तर एज आई सेड गेमर्सहरू चाहिँ अलि टाढै रहनु होला यो फोनसँग।
अब त्यस्तो भन्दै गर्दाखेरि यो फोनको पर्फर्मेन्स नराम्रै छ भन्ने चाहिँ होइन, डिसेन्ट मात्र छ। नर्मल एभ्रिडे टास्क गर्न, अब सोसियल मिडियाहरू स्क्रोल गर्न, युट्युब भिडियोहरू हेर्न, च्याट गर्न चाहिँ गुड इनफ नै छ। र यो फोन चाहिँ बाइ द वे एन्ड्रोइड 14 मा बुट हुन्छ है, फन टच OS 14 नै आउँछ यहाँ, जुन चाहिँ राम्रो कुरा हो किनभने रेडमीको यो नोट 13 प्रो र नोट 13 प्रो प्लस चाहिँ लन्च हुँदाखेरि एन्ड्रोइड 13 मै आएको थियो, जुन चाहिँ अब 2024 मा आएर चाहिँ अलिकति डिसअपोइन्टिङ हो। त्यो चाहिँ यो फोनमा छैन, सो गुड न्युज। अनि अर्को कुरा चाहिँ भिभोले यहाँ कति वर्षको अपडेट दिन्छु भनेर ठ्याक्कै तोकेको चाहिँ छैन। युजुअली V सिरिजमा चाहिँ भिभोले 2 to 3 इयर्स अपडेट दिइरा हुन्छ, विच इज डिसेन्ट यो प्राइस रेन्जमा। र इनफ्याक्ट अब यसमा चाहिँ स्न्यापड्रागन 685 चिपसेट छ नि त, त्यसले धेरै बेरसम्मको अपडेट धान्न पनि सक्दैन। सो 2 इयर्ससम्मको आयो भने चाहिँ गुड इनफ नै मान्न सकिन्छ। अनि अब फन टच ओएसकै कुरा गर्नु पर्दाखेरि ओभर द इयर्स राम्रै भएर आइरहेछ, तर अब इट्स नट एज गुड एज स्यामसङको One UI। त्यही पनि त्यस्तो कम्प्लेनै गर्नुपर्ने ठाउँ चाहिँ छैन। रेडमी र रियलमीको UI भन्दा चाहिँ रिलेटिभली क्लिनर एक्सपिरियन्स तपाईँले पाउन सक्नुहुन्छ र एड पनि यहाँ आउँदैन, विच इज अ गुड थिङ। ओके, लेट्स मुभ अन टु द क्यामराज। र भिभो फोन भन्ने बित्तिकै डिजाइन र क्यामराजमा चाहिँ त्यस्तो कम्प्रोमाइज भइहाल्दैन। यहाँ चाहिँ तपाईँले डुअल क्यामरा सेटअप पाउनुहुन्छ। अल्दो यहाँ चाहिँ 3टा देखिरहेको छ, तर 2टा मात्र फङ्सनिङ क्यामेरा हो। एउटा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी र अर्को चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर हो, विच इज बेसिकली युजलेस। तर यो 50 मेगापिक्सलको प्राइमेरी क्यामेराको पर्फर्मेन्स चाहिँ गुड नै छ। फोटोजहरू अलिकति वार्म चाहिँ निकाल्छ, खै किन हो, तर डिटेल्सहरू चाहिँ डिसेन्ट छ। अब फुल पातहरू, अब रुखहरूको फोटो खिच्दाखेरि चाहिँ राम्रै कलर रिप्रोडक्सन आउँछ। इनफ्याक्ट स्यामसङको ग्यालेक्सी A15 भन्दा पनि अलि बेटर आउँछ। तर अब सिनरी र बिल्डिङहरूको फोटो खिच्नु पर्यो भने चाहिँ फेरि A15 ले नै अलि बेटर रिजल्ट निकालेको मैले पाएँ। पोर्ट्रेट्सहरू खिच्दाखेरि पनि त्यो डेफिनेट वार्म चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ A15 सँग कम्पेयर गरेको थिएँ र ओभरअल क्वालिटी चाहिँ पोर्ट्रेट्सहरूको राम्रै नै छ। स्किन टोन राम्रो छ, डिटेल्स राम्रो छ, तर कहिलेकाहीँ चाहिँ अलिक बेसी नै पहेँलो बनाइदिन्छ। सो अलि हिट र मिस चाहिँ भन्न सकिन्छ। त्यसो भन्दै गर्दा सेल्फिजहरूमा चाहिँ फेरि भिभोले राम्रो काम गरेको छ। स्किन टोन राम्रो छ, त्यसको साथसाथै डिटेल्सहरू हुन्छ नि त्यो चाहिँ राम्रो निकाल्छ। सो आई एप्रिसिएट द्याट। अनि त्यसबाहेक नाइट टाइममा पनि 80% अफ द टाइम चाहिँ A15 भन्दा तपाईँले बेटर रिजल्ट भिभोको यो V30 लाइटबाट पाउनुहुन्छ। दुइटैमा OIS छैन, सो कहिलेकाहीँ अलिकति हात हल्लिहाल्यो भने सेकी चाहिँ आउँछ। तर भिभोमा चाहिँ राम्रो कुरा के छ भने तपाईँले नोइज फ्री फोटोजहरू पाउनुहुन्छ, जबकि A15 मा अलिकति नोइजी नै छ क्या नाइट टाइमको फोटोजहरू चाहिँ। भिडियोग्राफी एस्पेक्टमा चाहिँ 1080p सम्म मात्र खिच्छ र आउटपुट चाहिँ सेकी छ, सो एभरेज मात्र भन्न सकिन्छ। अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ 5000 mAh को ब्याट्री पाउनुहुन्छ। मोडरेट युसेजमा एक दिन चाहिँ मजाले ढान्छ, अलिकति हेभी युसेजमा चाहिँ अलि बेलुकातिर भएपछि चार्ज गर्नुपर्ने हुनसक्छ। चार्जिङ चाहिँ फास्ट छ है, फेरि 80 वाटको चार्जर चाहिँ बक्सभित्रै तपाईँहरूले पाउनुहुन्छ र यो चार्जरले चाहिँ 1 घन्टा जस्तोमा मजाले यो फोनलाई फुल चार्ज गरिदिन्छ। ओके, सो यति भन्दै हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र अब कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ भिभोको यो V30 लाइट आफ्नो प्राइस रेन्जको लागि एउटा डिसेन्ट अप्सन हो जस्तो लाग्छ। बेस्ट अप्सन हो चाहिँ भन्दिनँ, तर वान अफ द गुड अप्सन्स चाहिँ हो। र पहिला भन्दा चाहिँ भिभोले आफ्नो प्राइसिङमा एकदमै धेरै सुधार गरेको छ। पहिला चाहिँ ओभर प्राइस नै हुन्थ्यो, अहिले चाहिँ गुड इनफ कम्पेटिटिभ प्राइसिङ छ भनौँ न। प्लस यो फोनमा चाहिँ तपाईँले राम्रो डिजाइन, डिस्प्ले, फास्टेस्ट चार्जिङ इन दिस प्राइस सेगमेन्ट पाउनुहुन्छ। प्लस 256GB स्टोरेज पनि छ। त्यही पर्फर्मेन्समा चाहिँ अलिक कम्पेटिटिभ छैन, तर यदि तपाईँ अब एकदमै पर्फर्मेन्स सेन्ट्रिक मान्छे हुनु न भने चाहिँ इट्स एक्चुअली नट अ ब्याड फोन फर यु। सो एभ्रीबडी, यति नै थियो मेरो Vivo V30 लाइट स्मार्टफोनको अनबक्सिङ र छोटो मिठो रिभ्यू। हामी चाहिँ यस्तै रिभ्यू भिडियोजहरू लिएर आउने नै छौँ। सो हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र यो भिडियो मन पऱ्यो भने थम्स अप पनि दिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। आई सी यु इन द नेक्स्ट भिडियो।